ओके, हेलो नमस्ते सबैजना भाइ बहिनीहरूलाई है। आज हामी चाहिँ फेरि यही कुन कुन सिटमा कुन कुन कोटाबाट पाइन्छ भन्ने क्रममा आज हामी सिम्पली बाँकी सिटहरूको बारेमा कुरा गर्छौँ। यसमा हेर्दाखेरि सिम्पली दलितलाई हेर्दाखेरि दलितलाई 9% सिट चाहिँ एलोकेसन गरेको हुन्छ। सिम्पली कलेजको पनि लेखिदिएको छु। कलेजको पनि छ। यसमा हेरौँ प्राइभेट कलेज यहाँ छ, पब्लिक कलेज यहाँ छ। यसमा चाहिँ के छ, प्राइभेट कलेज द फरेन फन्डेड कलेजहरू छ। सिम्पली यहाँबाट हेर्दाखेरि माथिको कलेजहरूमा कुनै पनि सिट छैन। यो माथिको कलेजहरूमा तपाईँहरूले अब यदि कोही तपाईँ दलितबाट होइन कोटाबाट जान चाहनुहुन्छ, माथिको कलेज तपाईँले कुनै पनि पाउनु हुँदैन। त्यही आफ्टर यो बिचको कलेज पाउनुहुन्छ। 51टा सिट छ यसमा। एकजना के छ क्युएसएफमा पढ्न पाउनुहुन्छ धुलिखेल, एकजना के छ लुम्बिनीमा पढ्न पाउनुहुन्छ, एकजना के छ यानामसिपमा पढ्न पाउनुहुन्छ नेसनल मेडिकल कलेजमा, नेपालमा एकजना र नेपालगञ्जमा एकजना। यसै गरी तपाईँ एक एकजना यो पढ्न पाउनुहुन्छ भने अर्कोमा दुई दुईजना पढ्न पाउनुहुन्छ। आर्मीमा दुईजना पढ्न पाउनुहुन्छ, पाटनमा दुईजना पढ्न पाउनुहुन्छ र बिपी क्याचेस र आइएममा पनि तपाईँको के हुन्छ दुईजना र तीनजना पढ्न पाउनुहुन्छ। यदि कोही भाइ बहिनीहरूको 5 नम्बरमा नाम निस्केको छ भने तीनजना भाइ बहिनीहरू आइएममा पढ्नुहुन्छ, अभियसली डाउटै छैन। अरूको बाँकी भनेको तपाईँ अब के छ बिपी क्याचेस जान पनि सक्नुहुन्छ तपाईँ होइन। अभियसली बिपी क्याचेस पाउनुहुन्छ। बिपी क्याचेसमा 2टा सिट भनेपछि तपाईँ 3जना गएपछि तपाईँ बिपी क्याचेस पाउनुहुन्छ। र यदि कोही बिपी क्याचेसमा जान पाउनुहुन्छ नाच र पासतिर तपाईँ अभियसली जान सक्नुहुन्छ है। त्यही अनुसार सिट एलोकेसन गरेको। त्यही अनुसार आफ्नो 17जना पढ्न पाउनुहुन्छ। यदि तपाईँको के हुन्छ छुट्टै तपाईँको क्याटेगोरी लिस्ट आइसकेको छ अभियसली त्यो क्याटेगोरी लिस्टमा त्यो 17जनाभित्र पर्नु भएको छ भने अभियसली तपाईँ पाउनुहुन्छ। यसै गरी तपाईँ कति छ कति भयो 9जनाभित्र पढ्नु भएको छ भने तपाईँले के छ 10जनाभित्र यदि पढ्नु भएको छ भने 17मा होइन तपाईँको आफ्नै क्याटेगोरी लिस्टमा तपाईँ केमा पाउनुहुन्छ, तपाईँले पब्लिक कलेज पढ्न पाउनुहुन्छ। आई मिन द गभर्मेन्ट कलेज पढ्न पाउनुहुन्छ। जुनसुकै भए पनि कास्टदेखि आइएमसम्म जुनसुकै पढ्न पाउनुहुन्छ। त्यही अनुसार सिलेक्सन गरेर भन्नु होला। यो एमबिबिएसको लागि मात्रै हो। बिडिएस बिएससी नर्सिङ अरू प्यारामिटर पनि हामी बनाउँला। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने, यदि केही अरू पनि केही कन्फ्युजनहरू छ भने डाइरेक्टली मेसेज गर्नु होला। देन आफ्टर हाम्रो अर्को हेरौँ सिम्पली मधेसी कोटा छ जसमध्ये के छ उहाँहरूलाई पनि 9% दिएको छ जसमा 17जना पढ्न पाउनुहुन्छ। अलि कम्पिटिसन अलि हाई नै हुन्छ उहाँहरूमा। सिम्पली कलेजहरू यहाँ देख्न सकिन्छ एनएमसीदेखि नेपालगञ्जहरू टक्क 51टा कलेज यहाँ राखिदिएको छ भने उहाँहरूको पनि सिम्पली दुईवटा सिम्पली एउटै छ होइन। 2 अनि त्यसपछि आयोमा पनि 3टा पढ्न पाउनुहुन्छ। नाचमा पनि आर्मीमा 2टा, पाटनमा 2टा र बिबिकाजमा 2टा, एउटा चाहिँ के छ खासमा त्यसै गरी राखिएको छ। उहाँहरूलाई जुन कलेज मनपर्छ त्यही अनुसार कोटाबाट चाहिँ यो कलेज पढ्न पाउनुहुन्छ। यदि कोटाबाट चाहिँ अरू कलेज चाहिँ पढ्न पाउनुहुन्न। त राम्रो कलेजहरू पनि छ कोटाबाट पढ्न नपाउने। धुलिखेलमा सिट छैन, केएमसीमा सिट छैन होइन, सिएमसीमा सिट छैन र जिएमसीमा पनि सिट छैन। सिट चाहिँ छैन है। यिनीहरू राम्रो कलेज छ। अरू तल तल छ जेएमसीमा छ, विराटमा छ, देवदाउमा छ होइन। यो कलेजहरूमा उहाँहरूलाई सिट राखेको छ। मधेसी कोटामा चाहिँ अरूमा नभए पनि यसमा चाहिँ यो जिएमसी डिएमसीहरूमा पनि राखेको रहेछ है। यिनीहरूमा पनि राखेको छ कोटाबाट। किनकि अलि के हुन्छ मधेसी कोटाबाट एकदम हाई कम्पिटिसन हुन्छ होइन। एकदम धेरै बवालै कम्पिटिसन हुन्छ। 160सम्मले पनि कोटाबाट एप्लाई गरेको हुन्छ। अब सो द्याट बिचमा 130-40 लिएकोहरूले पनि अब कोटाबाट गर्दाखेरि अब तलतिर पाउनु सक्ने चान्स छ है अहिलेको वर्ष चाहिँ। त्यो अभियसली देखिन्छ हेर्नु जेएमसीतिर पाउन सक्ने, अब नेपालगञ्जतिर पाउन सक्ने चान्स त अभियसली छ नि त। त्योभन्दा बढी त अरू राम्रो कलेजहरू पनि छ। खै अब प्रत्येक वर्ष चेन्ज हुन्छ है यो सिट एलोकेसन चाहिँ सिम्पली। यो चाहिँ हामीले हेर्न सकिन्छ। अनि आफ्टर द्याट हेर्दाखेरि सिम्पली मधेसी दलितमा 3% हाम्रो कोटा दिन्छ है। 3% छ उहाँहरूको। सिम्पली हेर्दाखेरि 3%ले गर्दाखेरि जम्मा 6जना पढ्न पाउनुहुन्छ। 193 टोटल रिजर्भेसन सिटको हाम्रो 3% लेख्ने हो। 6जना पढ्न पाउनुहुन्छ। सबै मेडिकल कलेजहरूमा एक 2टा प्राइभेट र 4वटा के छ पब्लिक मेडिकल कलेजबाट एक एकजना पढ्न पाउनुहुन्छ। प्राइभेट मेडिकल कलेज छ के छ युसिएमएस र के छ हाम्रो नोबेल छ भने युसिएमएस र नोबेलमा 51टा पढ्न पाउनुहुन्छ। अरू सबै के छ पब्लिक कलेज छ मस्तसँग राम्रो कलेजहरू छ। अब 2टा चाहिँ प्राइभेट कलेज नै हो, राम्रो भए पनि नभए पनि। तर यो 4वटा चाहिँ बबाले कलेज छ, नेपालको टप कलेज नै हो। प्राइभेट कलेज पब्लिक कलेज धेरै राम्रो छ। अर्को थारू कोटाबाट जम्मा तपाईँहरू 8जना पढ्न पाउनुहुन्छ। सिम्पली थारूको छुट्टै कोटाहरू छ उहाँहरूको सिम्पली तपाईँहरूको 3टा चाहिँ तपाईँको प्राइभेट कलेजमा पढ्न पाउनुहुन्छ भने तपाईँको 5वटा चाहिँ सिम्पली तपाईँको 4 3 7वटा भयो जस्तो छ। एउटा कहाँनिर हटाएँ 1 3 4 ल ठिक छ। अनि अर्को भनेको तपाईँ 4वटा चाहिँ तपाईँको हेर्नुहोस् त 4वटा त तपाईँको के छ पब्लिक कलेज छ जसमध्येदेखि बिपी क्यासमा 2जना पढ्न पाउनुहुन्छ। अरू सबैमा 1 पढ्न पाउनुहुन्छ। यहाँबाट हेरेर गर्न सक्नुहुन्छ। यहाँ अरू कुनै पनि डाउटहरू भयो भने कमेन्ट गर्नु होला। आफ्नो हेर्ने सिट कति छ 8जनाभित्र पढ्नु भएको छ भने तपाईँ अभियसली पढ्न पाउनुहुन्छ। त्यसको मार्क पनि हुन्छ अनि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। देन आफ्टर अर्को छ हाम्रो के छ मुस्लिमको लागि छुट्टै कति 2% सिट छ। उहाँहरूको 2% भएपछि सबै 4जना पढ्न पाउनुहुन्छ। एउटा प्राइभेट कलेज र 3टा के छ पब्लिक कलेज गरेर पढ्न पाउनुहुन्छ। आइएम बिपी क्यास र कास्टमा 51टा र एउटा के छ लुम्बिनी मेडिकल कलेजमा पढ्न पाउनुहुन्छ।
अर्को के छ पिछडिएको क्षेत्रको छ हाम्रो 4% जसबाट 8 जना विद्यार्थीहरू पढ्न पाउनुहुन्छ। तपाईको यहाँ हेर्दाखेरि तपाईको 4 जना त तपाईको के छ 4 वटा पब्लिक मेडिकल कलेजमा पढ्न पाउनुहुन्छ भने 3 टा चाहिँ तपाईको के छ प्राइभेट मेडिकल कलेजमा पढ्न पाउनुहुन्छ, जसमा चाहिँ तपाईको के छ बीपीकेएसमा 2 जना पढ्न पाउनुहुन्छ भने अरू सबैमा 1-1 जना पढ्न पाउनुहुन्छ पिछडिएको क्षेत्रबाट है। देन आफ्टर अर्को छ हाम्रो अपङ्गताबाट तपाईको के छ 2% सिट छ उहाँहरूको लागि 4 जना पढ्न पाउनुहुन्छ, जसमा चाहिँ तपाईको 3 टा भनेको पब्लिक कलेज छ भने एउटा मात्रै प्राइभेट कलेज छ, नेपाल मेडिकल कलेज छ प्राइभेट कलेज एउटा, अरू बाँकी 3 टा भनेको तपाईको कुन छ पब्लिक कलेज छ। लास्टै राम्रो कलेज राखिदिएको छ 3 टामा, आइएम त भइहाल्यो, बीपीकेएस छ, अर्को छ पाटन छ हैन। राम्रो 3 टा राम्रो कलेज छ। अब प्राइभेट कलेजमा पनि ठिकै छ नेपाल मेडिकल कलेज एउटा यो नै भयो। यसैगरी सबैजनाको हामीले के छ 45% सिट एलोकेसन कम्प्लिट गरिसकेको छौँ सबै भिडियोहरूमा, अरू पाटोहरूमा पनि छ, त्यो पनि हेर्नु होला। अब यसैगरी तपाईँले के छ यो भिजुअलाइजेसन राम्रोसँग देखाइदिए सबै कुरा डिटेल पनि हुन्छ, राम्रोसँग अब एडमिसन गर्नु होला। कोही एडमिसन नगरेको भाइ बहिनीहरू पनि हेर्दै हुनुहुन्छ भने हैन के कसरी हुँदो रहेछ पढ्दै राखेको पढ्ने सोच गर्दै हुनुहुन्छ भने हाम्रो क्लासहरू पनि भइरहेको छ, क्लासहरू जोइन गर्न सक्नुहुन्छ। यदि क्लास पनि भएर जोइन गर्नु भएको छ भने टेस्ट सिरिजहरू जोइन गर्न सक्नुहुन्छ, which is भेरी इफेक्टिभ हैन। राम्रो र्याङ्कमा लिएको भाइ बहिनीहरूले पनि के छ टेस्ट सिरिजहरू जुन गर्नु भएको थियो अघिल्लो वर्ष पनि गुन्जुन झा र्याङ्क नम्बर 4 C2022 को भाइले पनि जोइन गर्नुभएको थियो। राम्रो छ एकदम हैन, धेरै डाउटहरू पनि सेसनहरू पनि हुन्छ, एक्चुअली ट्राई गर्न सक्नुहुन्छ। बुझ्नको लागि तपाईँले के छ हाम्रो फेसबुकमा सरलाई मेसेज गर्नु होला। थ्याङ्क यू। अरू कुनै पनि डाउटहरू भयो भने पनि सरलाई मेसेज गर्नु होला, इन्स्ट्यान्टली के छ सरले सोल्युसनहरू दिनुहुन्छ। थ्याङ्क यू।